यो चाहिँ मेरो साथी पुष्पाले दिएको बर्थडे गिफ्ट। कस्तो राम्रो यो मनाउँछु। थ्याङ्क यू सो मच मेरो साथी। 1 2 3 वाला सुन यो चाहिँ कसरी हो? ईशान हो। This is Ayush. Okay, let me see. आयुषले दिएको मलाई यो। कप हो। उसले दिएको है। आयुष यस्तो गरिदेऊ त। यस्तो ल आयुषले दिएको मलाई। यो चाहिँ मलाई ईशानले ल्याइदिएको। कस्तो राम्रो पानी हो यो चाहिँ। यो नि कपै हो। कप के हो? कप कप ईशान चाहिँ यता खाना खान्छ। तिम्रो दामी छ। अनि यसमा चाहिँ आस्था ल्यायो। Have my darling sister lots of love from your sis Asna plus Vinasma Anil. Perfume हो यो सेल्फी बल परफ्युम हो यो भाडो दिनु एक पनि छ तिमी लागि रे म अनलाइन बिल केक बनाउन भने ओ कुन हो के हो कुन हो होइन यो खोइ त यसो कुनै छैन Thank you so much. अब लास्ट ला केक सबै झारेछ यहाँ सानी बहिनीले दिएको है यो चाहिँ सानी बहिनी उता सानो बहिनी ल्याइदिएको सकिन हौ यो त हजुर मामा हाम्रो beautiful things takes time to happen. I think they are right because you also took long time to come in my life and now you are here, so I won't let you go and you are far from your dear table. Thank you. Thank you so much. They said, Sonia, they said beautiful things take time to happen. I think they are right because you always took long time to come in my life. And now you are going, you are here, so I won't let you go anywhere. From your heart, Anusa. Thank you so much. मलाई चाहिने कुरा यो मेरो अफिसमा तातो भात कस्तो जाने लाग्यो थ्यांक यू सो मच हामीलाई मलाई सबैभन्दा इरिटेट गर्ने मान्छेबाट है माथिको त सुरुमा खोल्नु सबैले खाना खान्छ हामी
चाहिन्छ मेरो चाहिँ अर्को टी सर्ट पनि थियो मेरो कति राम्रो है बर्थडे गिफ्ट एक-एकवटा नोट्स पढ्नु है फेरि त्यहाँ कति मेहनत गरेको मेरो येल्लो कभरमा नोट्स है नोट पढेर ह्याप्पी बर्थडे फ्रम अरुण एन्ड पुष्पा पनि छ यो मेरो फेभरेट राइड माया थ्याङ्क यू एकदमै संस्कार यो स्टेप बाई है स्टेपमा थिएन है नोट मलाई थाहा छैन जस्ट ब्लसर यो बारेमा मलाई केही थाहा छैन अब हजुरलाई मेकअप गर्न मन लाग्यो भने यो ट्राई गर्नु होला भनेको थ्याङ्क यू धेरै टाइम लाग्यो होला है धेरै मेहनत होटलमा निन्दा लाग्दा खानु होला लाइफमा कस्तो कस्तो मान्छे बनायो दिदी This is the pork. The ring one. वाउ थ्याङ्क यू यो हाम्रो बिट्स अफ पिएचपी को ट्राई टेन ट्यागस है अरे एडभर्टाइजमेन्ट पनि छ ल स्पन्जेस हजुरलाई स्पन्जेस मनपर्छ I know you are not a fan of Vishkansis, but you know I'm so better with it. Your sister loves you. Thank you. Spider-Man hand. T-shirt. What makes you thick? The question book. Know yourself better through this. Do feel it. Okay. Thank you. अरूको पढेको छुइनँ मैले नेल पोलिस किन्दिनँ भनेर आई होप यु लाइक द कलर्स मनपर्छ त्यसको ल्याउने हो थ्याङ्क यू निकालिदिन्छ निकाल्ने हो होइन हो You're amazing. Happy birthday to you. म एक्लै भएको बेला बढ्छ पुरै फिल्टर गरेको छु कहिले लेखिसके यो अस्ति भर्खर टाइम नभएर लेख्दा सबै लेखेर हेर्नु न कि थ्याङ्क यू म बढ्छु अरूले त खोइ Paruna Malaisabu. Happy birthday, Divya. I wish you the best of years ahead and may I see you smiling in all of them. You have been a very special person in my life. A sister who always told me my truth and managed to bring out of me. And a father friend who can always talk about my life and anything beyond. We have had great memories in the past from birthday celebration at your home to meeting a circuit together. Later one who always be more special. Going to Mumbai twice together. Those true emotion and finally the happiness of meeting our ideal. Yes, that was awesome. We still have decades to be around and lots to explore together. I believe and hope those coming days we will be together as friends and brother and sister, make memories, travel, eat, love, laugh, dance, sing and more. Looking forward to life with you. You are beautiful. Stay so happy. Love you. I love you so much. Bye. त्यसमा चाहिँ बार्गेनिङ भएको सारा मेरो मैले कलरले गरेको मैले येलो लगिदिनु भनेर मैले चाहिँ येलो मैले धेरै ट्राई गरेको छुइनँ नि त थ्याङ्क यू सबै कति माया गरेका तिमीले मलाई स्विटी माया गर्छ तिमी मलाई हेडरुम छ है थ्याङ्क यू
सेप लेके हाँ बैठे ना सब आनी शॉर्ट कार्ड बेटा सस्का अर्को वर्ष पनि यस्तै सुसाउनु पर्छ।